यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, भर्खरै मात्र सूचना आयो श्रम संस्कृति पार्टीको तर्फबाट उपसभामुखको उम्मेदवार रुबी कुमारी ठाकुरलाई चाहिँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्ने भन्ने समाचार आयो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरस्वती लामालाई, बुद्धिमान तामाङ पहिलाका राप्रपाका नेता बुद्धिमान तामाङको श्रीमतीलाई उठाएको छ र ज्ञानेन्द्र साई जो राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता समेत हुनुहुन्छ, उहाँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको एकमात्र विजेता सांसद पनि हुनुहुन्छ। उहाँले रवि लामिछानेलाई लबिङ गर्न पनि पुग्नु भएको थियो, तर उहाँलाई धोका दिँदै अब रासपाले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने कुरा गरेको छ अथवा समर्थन गर्ने होइन प्रस्ताव अगाडि बढाएको छ। कसरी हेर्नु भएको छ यसलाई? अब मैले पनि अहिले न्युजहरू अपडेट गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले श्रम संस्कृति पार्टीको समानुपातिक तर्फबाट निर्वाचित भएकी रुबी कुमारी ठाकुर बहिनी 25 वर्षीय जेनजी जेनेरेसन जेड को युवती पनि हुनुहुन्छ र इन्जिनियरिङ ब्याकग्राउन्डको राजनीतिमा भर्खर बामे सरेको सिक्दै हुनुहुन्छ, ताते गर्दै हुनुहुन्छ राजनीतिमा। उहाँलाई चाहिँ उपसभामुख पदमा समर्थन गर्ने भन्ने विषयवस्तु बाहिर आइसकेपछि मलाई लाग्छ रासपाले सरकार गठन गरेपछिको सबैभन्दा उपयुक्त सही निर्णय आज गर्यो। शाबास, क्या बात, यस्तो काम गर्दै जानु न। हामी तपाईहरुलाई धन्यवाद दिन्छौँ, स्याबास भन्छौँ। किनभने मेरो विचारमा श्रम संस्कृतिले अगाडि सारेको रुबी कुमारी ठाकुर नै उपसभामुखको लागि योग्य हुनुहुन्थ्यो। किनभने अब कांग्रेस एमालेलाई नदिने उहाँहरूको नीति थियो। पुरानो पार्टी भनेर माओवादीसँग हिमचिम भए पनि उहाँहरूले नदिने नीति ल्याउनु भयो। अझै पनि सम्पूर्ण पिक्चर त आइसकेको छैन, तर यो जो दौडमा भएको अर्को आफूलाई नयाँ सोच्ने, वास्तवमा ऊ पनि राजावादी हो, के अरे पुरानो पार्टी हो, यो संविधान कानुन मान्दिन, ऐन मान्दिन भन्ने राप्रपा जो वास्तवमा श्रम संस्कृति भन्दा पनि खुम्चिँदै गएको छ। प्रत्यक्षतर्फ जम्मा 1 सिट छ र यो हराउँदै पेलाउँदै गएको यो दोगला पार्टी जसले संविधान नियम ऐन कानुन मान्दैन, त्यसलाई नदिने कुरो सोरेयान जायज छ, ठिक छ। र यसको लागि नयाँ शक्तिलाई नै उहाँहरूले पत्याउने हो अरे अधिकारको कुरो पनि हो, त्यो संवैधानिक पद हो र राज्य मन्त्री स्वसरहको सुविधा हुन्छ। र रुबिना कुमारी ठाकुरलाई 25 वर्षीय जेनेरेसन जेड को युवती विद्यार्थी जीवनबाट भर्खर राजनीतिमा पाइला चालेकी उनलाई हर्क साम्पाङले सांसद मात्रै बनाएनन् कि यसमा पहिलो क्रेडिट त आदरणीय हर्क साम्पाङलाई जान्छ, जसले नेपालको अल्पसंख्यक ठाकुर, फेरि मधेसीहरूको पनि ठाकुर भने दुईटा हुन्छ। एउटा चाहिँ यो राजा महाराजा खानदानका ठाकुर, हिन्दी फिल्मतिर हेर्नुहुन्छ नि तपाईँ ठाकुर साहब भनेर। अर्को चाहिँ कपाल काट्ने नाई हजाम समुदायको, यो चाहिँ तराईभित्र पनि अपहरित ठाकुर हो उहाँ। र उहाँको बुवा अहिले सम्भवतः श्रम गर्न विदेशमा हुनुहुन्छ र आमा पनि आश्चर्यचकित हुनुभएको छ। यी बहिनी पनि इनोसेन्ट छिन्। र 48 सालमा पहिलोचोटि महन्त ठाकुर जो वकिल पनि हुनुहुन्थ्यो, कांग्रेसको नेता हुनुहुन्थ्यो, उहाँ पहिलोचोटि महन्त ठाकुर थरबाट उपसभामुख हुनुभएको थियो। त्यतिखेर दमननाथ ढुङ्गाना सभामुख हुनुहुन्थ्यो। अब डीपी अरियाल क्वालिटी लेस मान्छे हुनुहुन्छ, सभामुख बन्न योग्यता होइन, तर उहाँ बन्नुभयो होइन। अब रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने निर्णयलाई कायम राख्नुस् है। अहिले पनि राप्रपाले खेलिरहेको छ होइन, जस्तो यहाँनिर आयो नि, हेर्नुहोस् है। अब जस्तो ज्ञानेन्द्र साई संसदीय दलको नेता हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको, उहाँले रवि लामिछानेलाई भेट्न पनि केही दिन अगाडि जानुभएको थियो। उपसभामुखको निर्वाचन भयो लगत्तै। त्यसमा चाहिँ अहिले पनि उहाँले भन्नुभएको छ, भर्खरै मात्र अगाडि समाचार आएको छ, रासपा सभापतिले फोन गरेर समर्थन छ भनेपछि उपसभामुखमा उम्मेदवारी दिएका हौँ भनेर ज्ञानेन्द्र साईले भन्नुभएको छ। यता फेरि रासपाको अब होइन प्रमुख कविन्द्र बुर्लाकोटी महामन्त्री हुनुहुन्छ, कविन्द्र बुर्लाकोटी, उहाँले हामीले संसदीय समर्थन गर्ने निर्णय गरिसकेका छौँ भन्नुभएको छ। कतै यो भित्र केही न केही खेल हुनसक्छ, विवाद हुनसक्छ पुण्य सर? अब यहाँ पहिला त भिडियाबाजी के हो भने बालन शाहजीले चाहिँ श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई समर्थन गरेको अवस्था, किनभने अब उहाँ आफै पनि समुदायको हिसाबले मधेसी भएको हिसाबले पनि सेन्टिमेन्ट गयो होला केही न केही। र रवि लामिछाने चाहिँ राप्रपा प्रति सम्मोहित भएको भन्ने कुरो चाहिँ हामीले सुनेका थियौँ। अब जहाँसम्म कविन्द्र बुर्लाकोटीजी त्यो पार्टीको होइन, नेपाल सरकार पूर्व सचिव भीम आत्या पनि राप्रपालाई दिनुपर्छ उपसभामुख भन्दै
स्टारहरू लेख्दै थिए। भीम उपाध्यायको फाल्तु कुतर्कलाई ठाडै खारेज गरिदिनुहोस्। भीम उपाध्यायजी भनेको हर्क सम्पाङज्यूको बाप बैरी जस्तो भएर मानौ 10 जुनीदेखि उहाँको ऋण खाइदिएको छ र उहाँको सब कुछ बिगारेको छ। जसरी झम्टा हान्नुहुन्छ, उहाँ त प्रतिगामी चिन्तनको प्रवक्ता हुनुहुन्छ नि। उहाँले त जहिले राजावादी राप्रपालाई काँधैमा बोकेर हिँड्नुहुन्छ। त्यसकारण भीम उपाध्यायजी अप्रासङ्गिक असान्दर्भिक व्यक्ति हो। उहाँले किनारामा बसेर तलाउमा ढुङ्गा हान्दैमा तरङ्गा आउँदैन। तपाईँलाई यति कुरो भन्छु, भीम उपाध्यायजी भनेको मिसकल गर्ने हो। उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँ फड्किकिन रहेको साक्षी भएर थप्पडी बजाउने, उहाँ गाली गर्ने मात्रै औकातको मान्छे हो। अब जहाँसम्म मलाई उहाँ आफ्नै मुद्दा अदालतमा सुन्नु न, सर्वोच्च अदालतमा मेलम्ची सम्बन्धी उहाँको मुद्दा नि सिद्धिया छैन, विचाराधीन छ भीम उपाध्यायजीको भन्ने बित्तिकै उहाँको विषयमा धेरै बहस नगरौँ। झोलुङ्गे पुलको पनि विरोध गर्नुहुन्छ। झोलुङ्गे पुल बनाउँछु भनेर हर्क सम्पाङ जाँदा पनि उहाँले विरोध गर्नुहुन्छ। त्यस कारणले यो चटाई बगुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा कम्मर कसेर लागेको हर्क सम्पाङजीको पक्षको रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउने कुरा नेकपा एमालेको लागि पनि जायज छ, हामी सबैको लागि जायज छ। अब हुन त राष्ट्रपालले यसमा होइन, योभन्दा अगाडि नै समाचारहरू एमाले, काङ्ग्रेस एमाले र नेकपाले त संस्कृतिलाई समर्थन गर्ने भन्ने कुरा त पहिल्यै आइसक्यो। धेरै राम्रो, शाबाश, क्या बात, हार्दिक शुभकामना, बधाई छ, अग्रिम बधाई छ। भन्छ उहाँ उपसभामुख जेनजी रुबी कुमारी उपसभामुख बन्ने पक्का। कन्सल्टेन्सीमा सामान्य जागिर खाँदा खाँदै देशकै कान्छी सांसद बनेकी रुबी कुमारी अब कान्छी उपसभामुख बन्दै भन्ने कुरा अब लगभग पक्का भयो। धेरै राम्रो, धेरै राम्रो, गजब भयो। राम्रोसँग काम गर्नु, संवैधानिक आचरण देखाउनु, बधाई छ। यसपछि अब हुन त राष्ट्रपालले एउटा कार्ड खेल्न खोजेको हुन सक्छ। हैन, राष्ट्रसभाभित्र अझै विवाद हुन सक्छ। यो बीचमा विवाद गर्न सक्छन्, तर अब त्यो विवाद दिन रह्यो अग्रात, रात रह्यो अग्रात पलाउँछ भने जस्तै झिनो सम्भावना त रहला। तर मलाई जहाँसम्म लाग्छ अब त्यस्तो हुनेवाला छैन, किनभने रवि लामिछाने र बालन शाहको स्वीकृति लिएर उहाँहरूको इसारा बुझेरै कविन्द्र बुर्राकोटीले डिक्लेयर गर्नुभएको हो। यो म भन्दैछु, रवि कुमारी ठाकुरलाई उपसभामुखको रूपमा स्वीकार गर्नु भनेको राष्ट्रपाको पहिलो राम्रो काम हो। फेरि राप्रपा र राष्ट्रपाको तुलना गर्ने हो भने सिट संख्याको हिसाबले पनि त राप्रपा भन्दा राष्ट्रपा माथि छ, 2 सिट अगाडि छ, श्रम संस्कृति माथि छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा श्रम संस्कृतिले पाउनु राम्रो हो, ठिक पनि भयो। अब जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ हेर्नुहोस् है, एउटा अघोषित शर्त यिनीहरूले तेर्साएका हुन सक्छन्। तपाईँलाई हामीले संवैधानिक पदमा पत्यायौँ, यस बापत तपाईँ नरम भइदिनुहोस् भनेर घोषित अघोषित हुन सक्छ। जस्तो योभन्दा अगाडि बिहिबार पहिलो बैठकमा बालन शाहले जसरी हर्क साम्बालाई अङ्कमाल गरे, त्यसले पनि हर्क साम्बाको विरोधी छविलाई चाहिँ हर्क साम्बाले जो दरखरो ढङ्गले जुन ढङ्गले सरकारको खबरदारी गर्नुहुन्छ त्यसलाई अलिकति मत्थर पार्न पनि हुन सक्छ भन्न खोज्नु सक्छ। तर राष्ट्रियताको विषयमा, संवेदनशील विषयमा वास्तवमा टाङ अडाउने कुरा हुँदैन। त्यसमा कुनै मलाइजा हुँदैन, कुनै सम्झौता हुँदैन। विकृति विसङ्गति विरुद्ध खरो उत्रिनुहुन्छ। राष्ट्रियताको पक्षमा खास गरी एमसीसी एसपीपीको विषयमा उहाँको आवाज बुलन्द छ। त्यसकारण पदको टाँसो लगाएर हर्क साम्पाङलाई न्युट्रलाइज गरौँला, उहाँको मुख बन्द गरौँला भनेर चाहिँ नसोचे हुन्छ। किनभने हर्क साम्पाङले राष्ट्रियताको विषय, जनतन्त्रको विषय, जनजीविकाको विषय छोड्नुहुन्न। यसको फेरि गजबको अन्तर्कथा म तपाईँलाई बताइदिन्छु। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भयङ्कर महत्त्वकांक्षी व्यक्ति। सुन्नमा आए अनुसार उहाँ राष्ट्रपा नभएको हुनाले धेरै छटपटाउनु पछुताउनु भएको छ। उहाँ चाहिँ मन राष्ट्रपातिर भएको राप्रपा हो भनिन्छ। हुन नसकेको राष्ट्रपा भनेर पनि राष्ट्रपाका कतिपय सांसदले भन्छन्। रवि लामिछानेसँग गुप्तगु गर्न जाँदा उहाँको मन चञ्चल भएर अब मै हुन्छु यो मन्त्री सरहको, राज्य मन्त्री सरहको पद मै खान्छु भनेर जानुभएको थियो रे। मैले पाएको सूचना यदि झुटो होइन भने त्यहाँ जाँदाखेरि त उहाँ छाँगाबाट खस्नु। उहाँले के थाहा पाउनु हो भने 2 फरक पार्टी मात्रै होइन, 2 फरक लिङ्ग पनि हुनुपर्छ। पुरुष सभामुख भएपछि महिला लिङ्ग फरक, फरक दल, फरक लिङ्ग र फरक समुदाय हो। त्यो उहाँले बुझ्नु भएन। अनि त्यो भन्नाले सकभर ज्ञानबहादुर शाही आफै उपसभामुख बन्न चाहन्थे। त्यही सपना बोकेर गएको। अब फरक समुदाय पनि होइन, तपाईँ फरक लिङ्ग पनि होइन, यो हुँदैन भनिसकेपछि उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। र उहाँले वास्तवमा पार्टी निर्देशन अनुसार ठिकै छ त भनेर धेरै जोड दिनु भएन। किनभने अब राप्रपाले अहिले त उसलाई भन्यो क्या अरे सरस्वती लामाकी कललाई होइन, बुद्धिमान तामाङजीको मिसेसलाई। तर त्यतिखेर खुसबु ओलीको नाम प्रचारमा ल्याएको थियो र अरू पात्र नहुने नभए नहोस् भन्ने
नहोस् बरु भन्ने टाइपको मनस्थितिमा ज्ञानेन्द्र साईजी भएको भनेर कतिपय राजसभाले भन्छन्। खैर अब 27 गते भने भोलि हो। अब आजको दिनमा फेरि अर्को विषयवस्तु पनि चर्चामा छ, केपी शर्मा ओलीज्यू र रमेश शेखर। होइन, आज उहाँहरू रिहा हुनुभयो, कसरी हेर्नु? यसलाई मैले कसरी हेरेको छु? पुण्य सर, अलि मेरो साउन्डै बिग्रियो यार, अलि तलै राख्नु त। यो मेरो वाल त्यो निलो त्यो टच भयो कि क्यार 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 आयो क्या। या हेलो भन्नु त। हेलो हेलो, अहिले ठिकै छ, ल बोल्नु त। अब तपाईँलाई मैले के भनौँ भने हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नु होला कि यो सरकारले हतपत गर्यो। मानव एक दिने मुख्यमन्त्री अनिल कपूर भए जस्तै यस अनुसार चाहिँ केपी शर्मा ओलीज्यू र रमेश शेखरको स्वास्थ्य स्थिति अनुकूल नभएको र उहाँहरूलाई बाहिरै राखेर अनुसन्धान गर्न उपयुक्त हुन्छ भनेर अब म्याद नथप्न जुन परमादेश थियो त्यो अन्तर्गत केपी शर्मा ओलीज्यूको रिहाई भएको छ। या त हर्क साम्पाङज्यूले भने मिल्यो नि त, उहाँले भन्नुभएको थियो उपचार गरिदिन्छन् छोडिदिन्छन् भनेर, उहाँको त भविष्यवाणी लागू हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले केपी शर्मा ओलीज्यूलाई एउटा कुरामा उहाँले प्रेस गर्नुहुन्छ जस्तो लाग्छ। कालापानी लिम्पियाधुराको नक्सा त जारी गर्नुभयो, राष्ट्रियताको विषयमा अडान लिनुभयो, मित्र राष्ट्र चाइनासँग सुदृढ सम्बन्ध बनाउनु भयो, वास्तवमा BRI कार्यान्वयनमा लाने कुरामा दृढ हुनुभयो, SPPलाई पास नगराउने कुरामा उहाँको भूमिका थियो। त्यसकारण त्यो कुरा कहीँ न कहीँ मनमा उहाँको होला। होइन, अब ओली र लेखक छुटेपछि अब कतिपयले चाहिँ अब सिंहदरबार संसद र सर्वोच्च अदालत जलाउनेहरू अब पक्राउ पर्नु छ भन्ने कुरा गरेका छन्। कसरी हेर्नु भएको छ पुण्य सर? अब 23 गते घटनाको छानबिन हुँदैछ, भोलि उहाँहरू छुटे पनि अनुसन्धान अथवा भनौँ न एक डल्ले अनुसन्धान प्रक्रिया त अगाडि बढिरहेको छ। अब 24 गते सिंहदरबार संसद भवन र सर्वोच्च अदालत जलाउनेहरूलाई बटाबटी सरकारले कारबाही गर्नुपर्छ, हर्क साम्पाङको माग पनि त्यही हो भनेको छ। कसरी हेर्नु? साम्पाङज्यूले अस्ति स्ट्याटस देखेर स्पष्ट रूपमा सुदन गुरुङजीलाई नि भन्नुभएको छ 24 गतेको घटनाको विषयमा चाहिँ एक्सन खोइ के गर्दै हुनुहुन्छ तपाईँहरू भनेर उहाँले सुन्नु भएको छ। त्यसमा उहाँ मौन हुनुहुन्छ। जीवी राईलाई पक्राउ पूर्ति जारी गर्नुपर्ने पहिला, ठिक छ, शेरबहादुर राई नि गर्नुहोस्, पक्रिनुहोस्। होइन, शेरबहादुर देउबा र आजु राणाले त पक्राउ पूर्ति जारी भयो त, पक्राउ पूर्ति जारी भयो। अब उहाँहरू विदेशमा हुनुहुन्छ, इन्टरपोलको रेड कर्नर नोटिस जारी गरेर उहाँहरूलाई ल्याउने कि अथवा उहाँहरू देशैमा आएर सरेन्डर गर्नुहुन्छ। यो त गगन थापाको लागि हाई सन्चोको विषय पनि भएको छ, किनभने नियमित महाधिवेशनमा शेरबहादुर देउवाको अनुपस्थितिको लागि यो पक्राउ पूर्ति जरुरी थियो भनेर पनि कतिपयले भनेका छन्। अब गल्ती गरेको हो, वास्तवमा भ्रष्टाचार गरेको हो भने उहाँ पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तर अहिले पक्राउ पूर्ति जारी नगरी नहुने पात्र भने चाहिँ पहिलो नम्बरमा जीवी राई थिए। कहाँ छन् त? हर्क साम्पाङले त्यही भएर दुईटा कुरा उठाउनु भयो। एउटा सिंहदरबार संसद भवन यानि कि BICC र सर्वोच्च अदालत जलाउनेहरूको विषयमा तपाईँहरू किन मौन हुनुहुन्छ? त्यसलाई कारबाही गर्ने विषयमा तपाईँहरू किन चुपचाप हुनुहुन्छ? जस्तो कि राष्ट्रिय मानवाधिकार आयोगले पनि किटानी गरेर गृहमन्त्री दोषी भएको देखाएको छ। हिजो प्रतिवेदन तपाईँले हेर्नु होला, कारबाहीको सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोग भनेर त संवैधानिक निकाय हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई म प्रष्टै भन्न चाहन्छु कि हर्क साम्पाङले उठाएका दुई महत्त्वपूर्ण कुराको सम्बोधन यो सरकारले गर्नुपर्छ। कहाँ छन् जीवी राई? आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र, तीन लोक 14 भुवन, जताततैबाट भने पनि सातौँ आसमानमा लुकेका छन् कि जमिन मुनि छिपेका छन् कि चन्द्रमामा त गएका छैनन्, मङ्गल ग्रहमा गएका छैनन् होला। त्यसकारण घरि भानुआटुमा छ भन्ने, घरि ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्र, क्यारिबियन टापु राष्ट्रमा बिजनेस पार्क सहित बसेका छन् भन्ने, घरि नेचर हब भन्ने कम्पनी मलेसियामा विस्तार गरेर अरबौँको व्यवसाय गरेका छन् भन्ने। हैन, स्वामी रवि लामी जाने गृहमन्त्री हुँदाखेरि आफैले पनि लोकेसन ट्र्याक भयो, मलेसियन गृहमन्त्री कुरा गरे भने अब लोकेसन ट्र्याक भएको मान्छेलाई तपाईँहरूले कहाँ लानु हो त? यसको जवाब चाहियो। अब तपाईँकै सांसद केन्द्रीय सदस्य पुकार बमले अस्ति मिडियामा आएर उही डिल्लीराम खनालले पहिला जीवित छन् र उनी त मारिएका हुन सक्छन् भनेर भन्दाखेरि उनलाई साइबर क्राइम लागेर उनी जेल गएका थिए, पक्राउ परेका थिए, जरिवाना तिर्नु परेका थियो। अहिले त्यही कुरो चाहिँ पुकार बमले बोलिरहनु भएको छ। होइन, उहाँले त भन्नुभयो नि जीवित छन्, जीवी राई जीवित छन् भने हामी फर्काउँछौँ भन्नुभयो। कतै मारिएको आशंका त उनले पनि गरेका छन्। के हो यो? फेरि अर्को कुतर्क के पनि उनले गरेका छन् भने तपाईँहरूको भण्डा फुट्छ भनेर तपाईँहरूले लुकाएर राखेको भन्दा होइन, 46 पछिका शीर्ष नेता पस्छन् भन्नुभएको छ। म तपाईँलाई भन्छु 46 पछिको शीर्ष नेता भने त्यही गिरिजा, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी अथवा केपी ओली, शेरबहादुर देउवा, गगन थापाजी हो होइन। उहाँहरू फस्ने कुरा हुन्थ्यो भने उहाँहरूसँग चाहिँ मुद्दा किन जोडिएन? जीवी राई कतिखेरदेखि चाहिँ सङ्कटग्रस्त भए तपाईँलाई थाहा छ कि
जबसम्म सहकारी चलेको थियो ठिकै चलिरहेको थियो र जब 65 करोड रुपियाँ एकमुष्ट गोर्खा मिडिया प्राली बनाएर त्यसको प्रबन्धन निर्देशकको रूपमा रविजीलाई नियुक्त गरेर 15% स्विट सेयर अर्थात् पसिनाको सेयर दिने डिक्लेयर गरेर जब ग्यालेक्सी फोके टेलिभिजनमा उनी त्यसका मालिक बने त्यसपछि त्यो सहकारी समस्याग्रस्त भयो र अरबौं रुपियाँ उनको डुब्न सुरु गर्यो हो त्यही भएर जीवी राई यदि एक हिसाबले कसैबाट पीडित छन् भने त्यो त रवि लामिछानेबाट हो र कुनै शीर्ष नेता फस्टीवाला देख्दिनँ म फस्छन् भने को फस्छन् त यो पुकार बमले भनिदिनु पर्यो नि त गैर जिम्मेवार कुरा गरेर हुन्छ मैले देखेको चाहिँ के भने हेर्नुहोस् है अब जीवी राई को कारण जसको पोलिटिकल करियर समाप्त हुँदैछ जो नाङ्गिँदैछ त्यसै सिद्ध्याएको हुनसक्छ सिद्ध्याएको भए त्यसले भूमिगत बनायो कि सिद्ध्यायो यो कुरा हामीलाई चाहियो र अर्को कुरो के भने वास्तवमा भन्ने हो भने एउटा सोझो राईको छोरो होइन कालान्तरमा गएर फटा जस्तो देखियो तर जीवी राईले फट्याइ गरेका छैनन् म भन्दिनँ मोज बस्ती गरेर बसेका छन् पब्लिकको सम्पत्ति उडाएका छन् उनी जस्ता कैयौँ मान्छे छन् फेरि एउटा सरकारले फ्रड काम के गर्न खोजेको देखियो भने सहकारी पीडितको बचत फिर्ता गर्ने तर तपाईँ हाम्रो ब्याङ्कमा रहेको 10 वर्षदेखि कारोबार नभएको खातामा थुप्रिएको पैसा झन्डै 2 खर्ब छ त्यो तानेर गर्ने भन्ने कुरा आयो खबरदार यो सरकारले गर्ने कुरा के हो भने सहकारीका ठगहरू जसको सम्पत्ति अहिले कुल 5 अरब भएको अनुमान गरिन्छ 3 महिने उनीहरूलाई बरु बाहिर निकाल्नुहोस् 3 महिने उनीहरूलाई म्याद दिनुहोस् र 3 महिनाभित्र उनीहरूको लिलाम बिक्री गरेर त्यो सम्पत्तिबाट 1 खर्ब 35 अर्ब सहकारी पीडितलाई डल्लै फिर्ता गर्नुपर्छ त्यो कुरामा मेरो सहमति छ अब जहाँसम्म जीवी राईको सवालमा धेरै पोलिटिक्स भएको छ ए गृहमन्त्रीज्यू ए प्रधानमन्त्रीज्यू कहाँ छन् जीवी राई हर्क साम्पाङलाई जवाफ दिने काम गर्नु पर्यो पक्राउ पूर्जी त जारी गर्न सक्छ नि सरकारले किन जीवी राईको विषयमा मौन छ किन लिपुलेखको विषयमा मौन छ लिपुलेखको विषयमा चर्चा गर्नु पर्दैन युरोपियन युनियनका अरू देशका राजदूतसँग फोटो खिच्ने तर हर्क साम्पाङले बारम्बार भन्नुभएको छ हामीले वास्तवमा लिपुलेख हाम्रो सार्वभौम भूगोल भनेर स्थापित गर्नुपर्छ भनेर उहाँले पहल गर्नुपर्छ भनेर डिप्लोमेटिक हिसाबले पहल गर्न घचघचाइरहनु भएको छ हेर्नु त कति राम्रो काम गरेको उहाँले त्यहाँ गएर हैन दार्चुला पुगेर सिलेरस गरेर काम सुरु गरेर फर्किँदै हुनुहुन्छ उहाँ कसरी हेर्नुभयो उहाँको लागि डबल बम्पर खुसी पनि छ उहाँको पार्टीले अगाडि सारेको रुबी कुमारी ठाकुरजी उहाँ काठमाडौँ आइपुग्दा नपुग्दै उपसभामुखको शपथ लिन जानुहुनेछ यसको लागि त हेर्नुहोस् यो सब कुरोको क्रेडिट त हर्क साम्पाङज्यूलाई दिनुपर्छ वाओ कति ठुलो छाती वास्तवमा तपाईँलाई थाहा छ अरू पार्टीमा भए के गर्थे यो त मभन्दा ठुली हुन्छ मभन्दा ठुलो मान्छे प्रोटोकलको हिसाबले मैले पनि नमस्कार गर्नुपर्ने हुन्छ भनेर कुण्ठित भएर नि आफू नहुने भए त्यो भाँडमा जाओस् भनेर त्यो काचाकुचुक बनाइदिन्थे गिरिजा हैन हर्क साम्पाङ ठाउँमा अरू भएको भए पार्टीको अध्यक्ष नै उपसभा हुन्छ भन्दै जान्थे होला ज्ञानबहादुर सही जस्तै गरेर हैन त्यो जान सक्थे तर जेन्डर फरक मैले भन्न खोजेको कुरा के भने होइन त्यो उपसभामुख हामी किन लिने हामी प्रतिपक्ष भन्ने नाटक गर्न सक्थे नि तर संवैधानिक पद हो अरू त्यति मात्रै होइन यो सरकारको नैतिकता छ भने हर्क साम्पाङ मन्त्री खानुहुन्न होइन उप प्रधानमन्त्री दिए नि जानुहुन्न प्रधानमन्त्रीले पद पाए त उहाँले चलाउनुहुन्छ नत्र भने संवैधानिक नियुक्ति अख्तियार त्यसपछि तपाईँको निर्वाचन आयोग मानवाधिकार आयोग आदि इत्यादिमा हर्क साम्पाङज्यूको सिफारिसका व्यक्तिहरू जान सक्नुहुन्छ जानुपर्छ किनभने यो उपसभामुख पनि संवैधानिक नियोगको संवैधानिक परिषदको उहाँ सदस्य हुनुहुन्छ त्यसकारण पदेन सदस्यको हैसियतले उहाँको पनि अधिकार रहन्छ राजदूत नियुक्तिको सवालमा पनि उहाँहरूले नमागिकनै पनि श्रम संस्कृतिलाई 2-3 वटा कोटा छुट्याउनु पर्छ यो दायित्व हो सरकारको अब के सोचिरहेको छ हेरौँ र हर्क साम्पाङको उदार छातीकै कारण रुबी कुमारी ठाकुर अहिले मधेसी कोटाबाट सांसद हुनुभयो यहाँनिर उहाँको बारेमा अलिकति संक्षिप्त के रहेछ भने उमेर 25 वर्ष धनुषा जन्मस्थान शैक्षिक योग्यता बलरा पोलिटेक्निक इन्स्टिच्युटबाट 3 वर्ष डिप्लोमा इन्जिनियरिङ पारिवारिक अवस्था बुवा वैदेशिक रोजगारीमा साउदी अरब आमा 2 भाइ र 2 बहिनी रहेछन् केही समय कन्सल्टेन्सी काम 2022 को चुनावपछि संसदीय पार्टीबाट समानुपातिक सांसद राष्ट्रपतिको समर्थनमा उपसभामा उम्मेदवारी यस्तो रहेछ उहाँको हैन विगत अब यस्तो फेरि अब उहाँ चाहिँ श्रम संस्कृतिको मेम्बर रहनुहुन्न हो
याद गर्नुहोस् है। हो पार्टी परित्याग गर्नुपर्छ उहाँले। हो पार्टी त परित्याग गर्नुपर्छ, तर कुरा चाहिँ के हुन्छ भने यो राष्ट्रपति जस्तो पनि होइन, फेरि संसद सदस्य नै हो, राष्ट्रपति हुँदा चाहिँ त्यो पद रिक्त हुन्छ, चुनाव हुन्छ, अथवा त्यो समानुपातिकमा पनि अरूलाई ल्याउनुपर्छ। तर यहाँ चाहिँ समानुपातिकमा उहाँको नाममा अर्को पात्र आउनु पर्दैन, किनभने त्यो आखिर हुने भने पार्लियामेन्ट मेम्बर हुनाले नै त्यो पदमा पुग्ने हो। तर याद गर्नु होला सभामुखको अनुपस्थितिमा चाहिँ उहाँले भूमिका रुबी बहिनीलाई मैले भेट्या पनि छैन, मैले मिडियामा देखे हो, उहाँले मलाई चिन्नुहुन्छ भन्ने मलाई थाहा छ। उहाँलाई मेरा केही अमूल्य सुझावहरू छन्। नम्बर 1, आफ्नो धरातल कहिले नभुल्नुहोस् है। तपाईँ वास्तवमा भन्ने भने एउटा साधारण युवती, तपाईलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो हर्क साम्पाङले। हिरोबाट जिरो त म भन्दिनँ, जे होस् तपाईँ एउटा जिरोबाट हिरो त भन्नु हुँदैन। सामान्य जागिरे हुने व्यक्तित्व, राजनीतिमा पनि उत्रो कुनै योगदान थिएन, केही थिएन, सांसद हुँदा पनि तपाईँ प्रफुल्लित हुनुहुन्थ्यो। अब तपाईँ राज्य मन्त्री सो सरहको पदमा पुग्नुभयो, आरपी त तपाईँको गाडै हुन्छ। ए म त ठुली बढी भएँ, अब म एकदम ठुलो भएँ भनेर मात्तिने पात्तिने काम पनि नगर्नु होला। भले तपाईँ पार्टीप्रति उत्तरदायी हुनु नपर्ला कानुनी रूपमा, तर व्यवहारिक हिसाबले त यो त राजनीति हो नि। तपाईँ उपसभामुख हुँदाखेरि तपाईँले जसले तपाईँलाई त्यो स्थानमा पुर्यायो, भोलि संसदमा आपत पर्ने क्षणहरू आउँछन् कहिलेकाहीँ पार्टीलाई, त्यस्तो बेलामा कृपया तपाईँले आफूलाई त्यो स्थानमा पुर्याउने पार्टी र व्यक्तिहरूप्रति अनुग्रहित भएर तपाईँ काम गर्नु होला। दोस्रो नम्बर। तेस्रो, नेपालको इतिहासमा महन्त ठाकुर जो आफै सक्षम थिए, पछि त उनको राजनीतिक इतिहास धाराशाही भयो, अहिले बुढेसकालमा छन्। महन्त ठाकुर पहिलोचोटि 2048 सालमा उपसभामुख हुनुभएको थियो। त्यतिखेर उहाँको उमेर पनि परिपक्व थियो, नेतृत्व पनि परिपक्व थियो। त्यतिखेर दमननाथ ढुङ्गाना जस्तो इतिहासकै विलक्षण 2 जना सभामुख मानिन्छ, एउटा सुभाष चन्द्र नेमाङ, एउटा तपाईँको यही दमननाथ ढुङ्गाना। रामचन्द्र पौडेल पनि पहिला सभामुख हुनुभएको थियो, तारानाथ राणाबाट हुनुभयो, ओन्सरी घरती हुनुभयो होइन, अग्नि सापकोटा भयो, कृष्णबहादुर महरा। फेरि सभामुखकै कुरा गर्दा उपसभामुखको गर्दा धेरै चुमचुम नगरे हुन्छ। कृष्णबहादुर महरा जस्तो योग्य भ्रष्टाचार मुद्दा दायर भयो भन्ने कुरा अडान लिएको हुनाले उहाँको पोलिटिकल उहाँलाई त भ्रष्टाचार मुद्दा दायर भयो भन्ने कुरा आयो। भ्रष्टाचारको मुद्दा दायर गरियो, त्यसकारण समय समयको खेल हो, आफ्नो स्वस्थ राख्नु। उपसभामुखको विषयमा चाहिँ के छ, यो राष्ट्रमा चाहिँ बालेन फ्याक्टर र रवि फ्याक्टर भनिराख्दाखेरि बालेनले जे भने त्यही लागू हुने अवस्था आयो होइन पुण्य सर। रवि लामिछाने कमजोर देखिया हुन् राष्ट्रसभामा, उनको निर्णयहरू लागू हुन नसक्ने अवस्था आयो पछिल्लो समय। यदि रवि लामिछानेजीले राप्रपाप्रति उदारता देखाएको हो भने त्यो उहाँको ब्लन्डर हो, त्यो गल्ती हो, त्यो उहाँले ठिक कुरा सोच्नु भएन। यो अहिले जसले सोच्यो, म यो भन्दिनँ, बालेन शाहजी, रवि लामिछानेजी जसले रुबी कुमारी ठाकुरको विषयमा सहमति गरे नि, तिनीहरूले ठिक काम गरे। फेरि पनि भन्दैछु, यो निर्णयमा चट्टानी अडान राख्नु, भोलिसम्म 1-2% पनि तलबितल नहोस्। रवि कुमारी ठाकुरलाई अहिले दिएको समर्थन कायम राख्नु। अब उहाँको भोलि शपथ भएपछि हामी ढुक्क हुनेछौँ, बधाई पनि दिनेछौँ। हजुर, के छ अब हर्क साम्पाङ र बालेन शाह, रवि लामिछानेहरूको अब यो जुन ढङ्गको उपसभामुखमा अब राष्ट्रसभाले समर्थन गर्ने निर्णय गर्यो, यसले गर्दाखेरि उहाँ उपसभामुख हुने लगभग पक्का भइसकेको छ होइन। तपाईँले भने चाहिँ भोलि उहाँको शपथ नै हुन्छ होला, अथवा उहाँ भोलि चयन भएपछि त्यसपछि सभा मार्फत शपथ होला राष्ट्रपतिको उपस्थितिमा। अब के छ, रवि बालेन र हर्कको अब के छ, सहकार्य हुने सम्भावना, अब गतिलो गठबन्धन बन्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, सहकार्य हुने सम्भावना नै छैन, 100% क्यान्सल हो भन्दिनँ। हजुर, तर त्यसको लागि 3-4वटा काम गर्नु पर्यो नि। एउटा लिपुलेखको विषयमा, लिपुलेख नेपालको अविभाज्य सार्वभौम भूगोल हो, त्यसमा खबरदार त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले एकतर्फी रूपमा व्यवहार गर्ने जुन घोषणा गरेको छ त्यो गलत छ भन्ने स्टेटमेन्ट उहाँहरूले दिनु पर्यो र त्यो अनुरूप डिप्लोमेटिक नोट पठाउनु पर्यो, मुभ गर्नु पर्यो। नम्बर 1। नम्बर 2, जीवी राईलाई तत्काल पक्राउ पूर्जी जारी गर्नु पर्यो र उहाँलाई नेपाल झिकाउने कुरा गर्नु पर्यो। सास भने नि लास भने नि चाहियो। अहिले त एकदम आशंकायुक्त तर्कहरू आएका छन्, कुतर्कहरू आएका छन्। राष्ट्रियता र सार्वभौमिकताको विषयमा यो सरकारले खुट्टा लुलो गर्नु भएन, डह्रो गर्यो भने हर्क साम्पाङले पनि साथ दिन्छ है। होइन, सही काम गर्दा त हर्क साम्पाङ नेकपा एमाले हाम्रो साथ हुन्छ, तर त्यस्तो लक्षण देखिएन। तेस्रो, सुशासन कायम गर्ने कुरामा खास गरी भन्ने हो भने होइन, अहिलेको स्वास्थ्य मन्त्री हेर्नुहोस् त,
म दीपक कुमार भन्दैछु शाह लगभग अब उनीलाई हटाइसक्यो, राष्ट्रपतिले फिर्ता बोलाउने निर्णय गरिसक्यो भन्ने हिसाबले पनि समाचार आयो। तर आधिकारिक रूपमा यो नभएर स्टाटस मात्रै भएर लगभग हटाउने निर्णयमा चाहिँ बालन शाह पुग्यो भन्ने कुरा आयो। अब जान्नेलाई छान्ने कसरी हेर्नुभयो यो विषयमा, कसरी हेर्नुभयो? श्रम मन्त्रीको बारेमा म 2 मिनट लिएर श्रम मन्त्री हो सुन्नु चर्चा गर्नेछु दीपक शाहजीको विषयमा। त्योभन्दा अगाडि एउटा विषय टुङ्ग्यौँ, जस्तो भ्रष्टाचार मात्रै होइन अपराध नियन्त्रण गर्ने कुरोमा पनि सरकार अगाडि बढ्नु पर्यो। खास गरी 24 गते सिंहदरबार जलेको छ, 14 दिनमै श्रम मन्त्री दीपक शाह पदमुक्त भन्ने हिसाबले समाचारहरू आउन थाले। ठिक छ, समाचार आएछ, यो विषयमा चर्चा गरौँला। अब तपाईँलाई म भन्छु सिंहदरबार जलेको छ, संसद भवन BICC जलेको छ, सर्वोच्च अदालत जलेको छ, मिनबहादुरको भाटबटिनी लगायतका जति पनि डिपार्टमेन्टल स्टोरहरू जलेको छ, देशमा खरबौँ रुपियाँको नोक्सानी भएको छ, 50 खर्बभन्दा बढी जुन आतंक भएको छ, विद्यार्थीलाई स्कुल र कलेजको ड्रेसमा लाइन लगाएर मर्नको लागि बानेश्वर धकालिएको छ, ती सब अपराधीहरूको छानबिन हुनु पर्यो, एक एकको हिसाब किताब हुनु पर्यो, सबैलाई कारबाही हुनु पर्यो। त्यसो भए हर्क साम्पाङको समर्थन हुन्छ। र यो श्रम मन्त्रीको विषय चाहिँ जहाँसम्म होइन, आफ्नै श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्य नियुक्त गर्ने यो विवादास्पद निर्णय भन्ने कुरा आयो क्या। आफन्तलाई जागिर दिने भर्ती केन्द्र बनाउन थाल्नुभयो भन्ने कुरा आयो क्या। एक विवादास्पद भिडियो पनि योभन्दा अगाडि आइसकेको छ, उहाँ त पक्राउ पनि पर्नु भएको भन्ने कुरा आयो। होइन, म तपाईँलाई भन्दैछु एउटा साहसिक पत्रकारले हिम्मतका साथ तपाईँ चाहिँ वास्तवमा कुनै समय कन्सल्टेन्सीमा काम गर्दाखेरि तपाईँले कुनै यो कन्सल्टेन्सी चलाउँदाखेरि चाहिँ तपाईँमाथि पक्राउ पर्ची जारी गरेर चाहिँ तपाईँलाई थुनेको रहेछ भन्ने साहसिक प्रश्न गर्दा त्यसको जवाफको आशा थिएन। उकेराले पुरै न्युज निकालेको थियो। यो दीपक शाह भन्ने व्यक्ति भने चाहिँ पहिलेदेखि यस्तै गडबडीमा जोडिएको र स्वास्थ्य सेवा बिमा बोर्डमा नातावाद लगाएर आफ्नै श्रीमतीलाई नियुक्त गरेको। त्यसो त यो सुशीला कार्कीले पनि आदर्श श्रेष्ठ भन्ने मान्छेलाई प्रकृति संरक्षण कोषको हर्ताकर्ता बनाएकै हो आफ्नै पिएलाई, होइन? त्यहाँ चाहिँ तपाईँको त्यो ढङ्गले नातावाद कृपावाद फरियावाद लागू भएकै थियो। अब यहाँनिर दीपक शाह भन्ने मान्छे विभिन्न यस खालका गतिविधिमा मुछिएको हुनाले यदि उनलाई बर्खास्त गरिएको, हामीले त आवाज उठाएका थियौँ बर्खास्त देन एन्ड देयर इमिडिएटली गर्नुपर्छ भनेर, उनलाई बर्खास्त गर्ने कुरा राम्रो हो। बर्खास्त गरेर मात्रै हुँदैन, अनुसन्धान पनि गरेर कारबाही गर्नु पर्यो। हजुर, उपसभामुखको विषयमा चाहिँ ज्ञानबहादुर शाहले रविले फोन गरेपछि मात्रै हामीले उम्मेदवार उठाएको भनेपछि ज्ञानबहादुर शाहलाई त रविबाट ठुलो धोका भयो कि के भयो, कसरी बुझ्ने हामी? रविजीलाई एक्सपोज गर्न अपमानै भयो ज्ञानबहादुर शाहको। होइन, त्यो ज्ञानबहादुर शाह आफै पनि राजसभामा आफू बाहेक अरू नबनोस् भनेर चाहेको हुन सक्ने सम्भावना देखिएको छ। कतिले त्यो अन्दाज गरेका छन् र ज्ञानेन्द्र शाहीजीले चाहिँ रविजीलाई एक्सपोज गरे पनि हुन सक्छ अहिले, होइन? हिजो हामीलाई समर्थन गर्ने, अहिले श्रम संस्कृति बोक्ने, अनि ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीलाई चाहिँ ज्वरो किन छुटेको? श्रम संस्कृति छ, किन टेन्सन, किन हर्क साम्पाङजीको प्रगतिमा आरिस? होइन, उनले फेरि हर्क साम्पाङको विषय त राम्रो हर्क साम्पाङ जस्तो नेता चाहिन्छ यो देशलाई भनेर भन्नुहुन्थ्यो। फेरि त्यो हर्क साम्पाङजीकै विषयमा 10 वटा कुरा बोलेका छन्। एउटा भिडियोमा उहाँ बढी बोल्नुहुन्छ, उहाँले रविजीलाई आलोचना गर्नुको तुक छैन भनेर बोल्नुहुन्छ, अर्को भिडियोमा फेरि अरू बोल्नुहुन्छ। त्यसकारण यो 3 र 13को कुरा बोल्नमा उहाँ सिपालु हुनुहुन्छ। त्यही भएर बाहिर कस्मेटिक जो छवि उहाँको देखिएको छ, उहाँ हर्क साम्पाङ जस्तो 24 क्यारेटको राम्रो असल व्यक्ति होइन। उहाँ स्वच्छ इमानदार देशभक्त होइन। MCC को विषयमा अस्ति हर्क साम्पाङले फरक मत राख्नु हो। यो सरकारको धारणा के? ज्ञानेन्द्र शाहीले पनि त्यसमा कुनै आफ्नो पहिला त खुब उफ्रिन्थे, अहिले त MCC को बारेमा चुइक्क बोल्दैन। त्यस कारणले गर्दाखेरि राज्यमा अहिले पछिल्लो समय जुन अनियमितता भएको छ, जुन भ्रष्टाचार बढेको छ, अपराध बढेको छ, त्यसको विषयमा पनि सजग हुनुपर्छ। अब जहाँसम्म हेर्नुहोस्, म त अलिकति फरक सन्दर्भ पनि कोट्यौँ भन्छु। हिजो जुन ढङ्गको घटना घट्यो नि, वास्तवमा पाटनको कृष्ण मन्दिर छुरा हनान गरेर इमानदार लिम्बू समुदायका 2 जना दाजुभाइमाथि हत्या भएको छ। सुन्दा पनि एकदमै जिउ थरथर काम छ। पाशविक तरिकाले विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खोङ्खार तरिकाले त्यसरी सृजन नेमाङ र उनको भाइलाई हत्या गरिएको छ। त्यो सञ्जीव नेपाली भन्ने त्यो मानव राक्षस, हेर्नु त, फोन गलत ढङ्गले डायो सरी भन्न गएको त्यो महानुभावमाथि ती 2 दाजुभाइ कठैबाट आफ्नो प्राणप्रिय आमालाई भेट्न उनीहरू जाँदै थिए। आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न। त्यो राक्षस जस्तो नरभक्षी नर पिचासले कसरी
छोरा गोपी मार्यो। यो गम्भीर घटना हो। नेपालको मुलुकी ऐनलाई संशोधन गर्नुपर्छ। यस्ता क्रूर अपराधीलाई फाँसीमा झुन्डाउनको निम्ति नयाँ कानुन बन्नुपर्छ। अलिकति यो घटना के रहेछ भन्ने विषयमा मैले 2 मिनट लिएर म पढिवाची सुनाउँछु। घटनाको विषयमा अलिकति यो विवरण बताइदिउँ है। हुन्छ। बुधबार साँझ पाटन दरबार स्क्वायरमा चक्कु प्रहारबाट ज्यान गुमाएका सुमित्रा सृजन नेमाङ आमा भएको ठाउँ लन्डन जाने तर्खरमा थिए। तर एउटालाई गरेको फोन अर्कैको नम्बरमा डायल हुँदा उत्पन्न विवादपछि दाजुभाइले नि ज्यान गुमाएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी हवेन्द्र बोगटीका अनुसार आफूबाट गल्ती भएको भन्दै माफी माग्न र मिल्नको निम्ति सुमित सृजन दाजुभाइ त्यहाँ पुगेका थिए। उनीहरू दुवै एकअर्कामा अपरिचित थिए। दाजुभाइले गल्ती भयो भनेर कुरा गर्न खोज्दा कुरै नसुनी त्यहाँको एक मासु पसलमा काम गर्ने सञ्जीव नेपालीले सृजनलाई प्रहार गरेका थिए। भाइमाथि चक्कु प्रहार भएपछि दाइ सुमित छुट्याउन कसिए, तर उनीमाथि पनि छोरा प्रहार भएको बोगटीले बताए। घटनास्थलबाट प्रहरीलाई खबर पुग्न साथ सातो बाटो वृत्त र पुल्चोक प्रभागबाट प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा घाइते अवस्थामा सुमित र सृजन ढलेका थिए। चक्कु प्रहार गर्ने सञ्जीव चक्कु बोकेर नै भाग्दै थिए। होमेन्द्र बोगटीका अनुसार भागेको सञ्जीव नजिकैको एक रेस्टुरेन्टमा लुक्ने क्रममा महिला प्रहरीले नियन्त्रणमा लिएकी थिइन्। ती महिला प्रहरीमाथि पनि उनले दुर्व्यवहारको प्रयास गरेका थिए। घाइते दाजुभाइलाई प्रहरीले तत्कालै ग्वारको स्थित B&B हस्पिटल लगेको थियो। अस्पतालमा मृत घोषणा गरिएको थियो। मृतक सुमित नेमाङ 33 र सृजन नेमाङ 26 वर्षका थिए। प्रहरीलाई प्राप्त प्रारम्भिक सूचना अनुसार सुमित र सृजन बुवा सहित ललितपुरको इमाडोलमा बस्थे। उनीहरू त्यहीँ जन्मिएका र हुर्किएका हुन्। कठैबाट आफ्नो प्राणप्रिय आमा लन्डनमा थिइन्। भेट्न जाने तयारीमा थिए। मान्छे आवेग र उत्तेजनामा आयो भने पनि त्यसले ठुलो दुर्घटना निम्त्याउँछ भन्ने योबाट सिक्न सकिन्छ हैन। उनीहरू अब त्यो अपरिचित नम्बरमा फोन गयो, त्यसपछि त्यो मान्छे अब त्यो विवाद भयो, त भन्दा म के कम भन्ने हिसाबको, अब तैँले किन मेरो फोन उठाएछ, किन यो नम्बरमा फोन हानिस्, यस्तै विवादको कारण आवेग र उत्तेजनामा आयो भने, संवेदना गुमायो भने, होस गुमायो भने ठुलो दुर्घटना हुन सक्छ भन्ने यो घटनाबाट पाठ सिक्नु हो। आपराधिक पाशविक नर्क खस्ने खालको घटना हो। मलाई लाग्छ हर्क साम्पाङ र श्रम संस्कृति एमालेका सांसदहरूले पनि अब संसदमा यस्ता क्रूर अपराधी विरुद्ध फाँसीको सजाय माग गर्नुहुनेछ। नयाँ कानुन बनाउने कुरोको माग गर्नुहुनेछ। हैन, सागर लम्साल बले माथि जुन आरोप लगाउने युवतीले चाहिँ अमेरिकामै बलात्कार मुद्दा हालिन् भन्ने कुरा चाहिँ कसरी? अमेरिकामा उनले बलात्कारको मुद्दा हालेकी छिन् भन्ने छ। अब अमेरिका गएर नेपालको प्रहरीले अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि देखिएको होला। त्यसकारण अब बलले धुरुधुरु रहेका छन्, गुवा रहेका छन्। अब बलात्कार 1 वर्ष अगाडिको भनेर उनले भनेकी छिन्। रेखा थापा, गरिमा शर्मा, यो के अरे एलिना चौहान सबैले समर्थन गरेका छन्। फेमिनिस्टहरू जाएका छन्। तर एउटा कुरा चाहिँ यो घटनाको विषयमा मसिनोसँग अनुसन्धान गर्नुपर्छ। उहाँ बालेन शाहजीको चिया पार्टनर पनि हो। बलले भनेको र रफादफा गर्ने भन्दा पनि बलले निर्दोष छन् भने उनलाई क्लिन चिट दिनुपर्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यहाँनिर अब हर्क साम्पाङले एउटा स्ट्याट लेख्नु भएको छ रहेछ आफ्ना विरोधीहरूलाई लक्षित गरेर। विशेष गरी यो पूर्व सचिव भीमोबा विरुद्ध पनि हुन सक्छ, जो भ्रष्टाचार मुद्दामा उनी आरोपित छन्। जस्तो हर्क साम्पाङले लेख्नु भएको रहेछ भर्खरै मात्र, मैले कहाँ पुल बनाउँदैछु त्यो तिमीलाई हेर्न र बुझ्न मन लागे आफै एकचोटि आउन ल। दार्चुला ब्यास 2 दुम्लिङ गाउँमा आउन ल, एकचोटि आइदेऊ, नत्र बढ्ता कुरा नगर भन्नुभएको छ। कसरी हेर्नु? सोर्यान ठिक हो, सही कुरा उठाउनु भयो। यो केही गोदी मिडिया भन्छ के, काखे मिडिया। अहिले राजसभाको प्यारो हुन हतार गरिरहेका केही मिडिया कर्मीहरूलाई पनि सङ्केत गरे होला, जो आफै मिडिया कर्मी हुन अयोग्य छन्, खल्ली बल्लीहरू। र अर्का यी उपाध्याय महोदय केही समय यता हर्क साम्पाङज्यू विरुद्ध अनावश्यक रूपमा खनिएका छन्। गाँजालाई लिगलाइज गरौँ, बेचौँ भनेर नेपाललाई नै अफिन्ची बनाउने गरी अगाडि बढेका यी महानुभावको सेतो दाबीभित्रको रहस्य के छ? हिजो प्रचण्ड शक्तिमा हुँदा उनको एकदमै चाकडी गर्थे, उनको प्रशंसामा खैजडी बजाउँथे। भरे आफैलाई उनलाई मेलम्ची भ्रष्टाचार मुद्दा लायो र त्यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। ठुला कुरा गर्ने हर्क साम्पाङले यस्तै मजबुनको स्टाटस देखेपछि आगो भए। वास्तवमा यिनले चाहिँ समाजमा के योगदान गरेका छन्? होइन, उनी एकचोटि दार्चुला पुगेर हेरुन्, समस्या के रहेछ हैन? काठमाडौँ ललितपुर कुसुन्तीमा बसेर हल्ला नगरुन्, धेरै हल्ला नगरुन्, सुविधा सम्पन्न घरमा बसेर र
मैले बरु गरिब दुखीको लागि लाखौँ सहयोग गरेका छु हजुर। ती त सचिव भएर केही पनि योगदान गरेका छैनन् हर्क साम्पाङज्यूले राष्ट्रियता जनतन्त्र जनजीविकाको विषयमा यति धेरै कुरा गरेका छन् होइन उपसभाको विषय नि बोल्नु भएको छ हर्क साम्बाङले उपसभाको चुनाव हुनेछ छलफल गर्नुहोस् बार्गेनिङ होइन भन्नुभएको छ उहाँले वाह क्या बात बार्गेनिङ चाहिँ कसैले नगरौँ है हो। छलफल गरौँ र श्रम संस्कृतिकै उम्मेदवारलाई समर्थन गर्नु वाञ्छनीय हुन्छ त्यही होला र अर्को कुरो के छ भने सायद राप्रपालाई सङ्केत गरेको होला र यी उपाध्याय सचिव पूर्व सचिव महोदय जो इन्जिनियर पनि हुनुहुन्छ सरकारी तेल बेसारले आफ्नो कपाल फुलाएका पेन्सन इटिङ टाइपका यी अटेन्सन सिकरले वास्तवमा भन्ने हो भने नैतिक रूपमा हर्क साम्पाङलाई औँलो ठडाउने हैसियत राख्दैनन् त्यही नै हो हो हस् धन्यवाद पुण्य सर थ्याङ्क यू